होइन को हो यहाँ को सुतेको अर्का दैलो अगाडि आएर को मान्छे हुन्छ अर्का दैलो अगाडि आएर सुत्छन् को तपाईँ को हो तपाईँ सानी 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 मेरी छोरी सानी कहाँ गएको थियौ तिमी छोरी कहाँ गएको थियौ तिमी मेरो छोरी कहाँ गएको थियौ बाबा तिमी कहाँ गएको थियौ छोरी तिमी मेरो छोरी छोरी मैले त भनेको थिएँ नि मेरो छोरी जिउँदैछ भनेर मेरो छोरी कहाँ गएको थियौ बाबा तिमी हेर्नुसम्म सानी कहाँ सानी कहाँ गएको थियौ छोरी तिमी मेरो छोरी नरो आइहाल्यो नि अनि बाउ भाइ खै त सानी आमा सानीको भा त बिहोस पो जान्छ जान्छ है ए बाबु ए छोरा आइज न के अनुहार त भयो ए छोरा कसरी बिहोस लाग्यो sampai guna macam Dula Ya budak udah na. Sani ka ba? Udah na. Nah, Sani ka ba? Tapi hospital. Babu. Babu. It's all udah. Udah. Terus dia lagi. Udah. Wait. Wait. Udah. Gimana? Ini Sani. Tolong Sani. Ama jangan golana. आमा तल दिदी रोइरहेको छ जस्तो लाग्यो तल जाउँ न बाबु हिजो मात्र दिदीको काजक्रिया गरियो आज घरमा आइ मलाई त पत्याउनै गाह्रो भयो
मरेको आत्मा हो कि जिउँदै आएकी हो? आमा मेरो दिदी मरेकी छैन, मरेको आत्माले यसरी बोलाउँदैन। हिँड जाऊ ढोका खोल्नलाई, हिँड। आमा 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 ढोका खोल न, म तिम्रो छोरी सानी, मलाई किन यस्तो गरेको थिए? आमा ढोका खोल न भनेको। सुन्यौ त आमा, यो मेरो दिदीको आवाज हो। सुन त, जाउँ भने आमा, दिदीको आवाज हो। ठुली आमा, ठुली आमा, ए ठुली आमा, म कस्तो सानीको झझल्को आएको। यसै गरी ठुली आमा भनेर बोलाउँथे त पो। अनि के काम ल्याएस् त? अचम्मै भयो ठुली आमा, अचम्मै भयो। अब के हुने हो यो गाउँमा? होइन के अचम्म भयो? हिजो राति सानीको आत्मा आयो। होइन के भन्छ यो? मरेको मान्छेको आत्मा पनि प्रष्ट देखिने गरी आउँछ र भने? खोइ आउँदो रहेछ त। मध्यरातमा मेरो घरमा ढोका ढोक्ढोक गर्यो। यसो ढोका उघारेर हेरेको त ठुले आमा, सानीको त रूपै अर्को। कस्तो रूप? राम्रोसित त हेरिस्? धेरै बेर त हेरिन, आफ्नो मुटुले ढ्याङ्ग्रो ठोकेको, सिन्दुर पोते फरिया राखी जस्तो त लाग्थ्यो। कतै सानी जिउँदै त छैन। भाइले भिरबाट खसालेर मार्दी भन्थ्यो। बाँची जस्तो छ। सानी बाँचेर आकिने भए त मैले पिटेर बेहोस पारेको कुरा त्यसको बाबुआमालाई भन्दी भने त म त सिधै जेल। पुलिसले पनि खोजिरहेछ। होइन एकचोटि त्यसको घरमा जानै पर्यो। ठुली आमा के भयो? केही भएको छैन, तेरो काम सक्यो होइन? घर जा त पनि। हस्। आमा खोइ त दिदी, तिमीले अघि भर्खर दिदीलाई भेट्या भने होइन? तिमीलाई भ्रम भयो जस्तो छ आमा। होइन बाबु, यही खोइ त अहिले मैले त्यसलाई अङ्गलो पनि मारेको। हे भगवान्, के भयो यस्तो? हे भगवान्। सानी दिदी, बाबु, तेरो दिदी मरिसके। पक्कै पनि त्यसको आत्मा आएको हो हामीलाई भेट्नलाई। हे भगवान्। नरो आमा, धेरै नरो। बाउ पनि बेहोस छन्, आज अस्पताल जानुपर्छ। किन भित्र जाउँ? होइन चिया खाना सधैँ मैले बिहानै बोलाउनु पर्थ्यो। कता गएछ यो एक बिहानै? यसो एक कप चिया खाएर भाइकोतिर जाउँ भने अब भाइलाई कस्तो भयो, बिचरा बेहोसमै थियो। ठिक नभएको भए 2-4 जना गाउँले बोलाएर हस्पिटलतिर लानु पर्ला जस्तो। सानी, तँलाई एउटा कुरा थाहा छैन? तेरो काज क्रिया गरिसके तेरो बाबुआमाले, त्यही भएर ढोका नखोलेको हो तँलाई। मेरो काज क्रिया हो? त यत्रो दिन घर नआएपछि गाउँभरि त मरिस रे भनेर हल्ला फिच्यो। त्यही हल्लाको आधारमा तेरो बाबुआमाले तेरो काज क्रिया गरे। ठुली आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? म त जिउँदैछु त, म मरेको छैन। फेरि मेरो बाबाले कसरी गर्यो मेरो काज किने? कसरी?
को तबला वो छोड़ देना सोनी त होसमा आइज त यो सब मैले गरेको होइन बुझिस् मैले घचाडेर तँ व्यवस्था भएकी थिइस् मैले पानी छम्केर पिँढीमा सुताएको थिएँ तेरो टाउकोमा चोट लागेको थियो त्यही भएर औषधि लगाइदिनलाई औषधि लिन भित्र गएको भित्रबाट औषधि लिएर आउँदाखेरि त थिइनस् अब यसमा मेरो के दोष त नहुँदा तेरो बाबुआमालाई सम्हाल्ने मै हो सुन मैले घचाडेर बेहोस पारिदिएँ भनेर कसैलाई पनि नभन्नु नि तब मात्रै म तँलाई सहयोग गर्छु ठुले आमा तपाईँले जे भने पनि म मान्छु मेरो बाबुआमासँग मलाई भेट गराइदिनुहोस् बिन्ती छ बरु म जिन्दगीभर तपाईँकै सेवा गर्न पनि तयार छु जसरी भने मेरो बाउ भाइ आमासँग भेट गराइदिनुहोस् न बिन्ती छ ल त्यो सब म मिलाउँछु तँ घर जा अहिले है तँ घर जा म पछि आउँछु है म पछि आउँछु घर जा ल बाबु तँ बाउलाई कुरेर बसिरहेको है म गाउँतिर गएर मान्छे बोलाएर लिएर आउँछु दिदी आमा तिमीले भने हो रहेछ हाम्रो दिदी आएछ बाउ बाउ उठ न बाउ बाउ दिदी आए बाउ उठ न भने दिदी आए अनि त मेरो छोरी होस् त बाउ बाउ उठ न भने बाउ बाउ दिदी आए भने उठ न बाउ सानीको बा हाम्रो छोरी आए दिदी सानीको बा हाम्रो छोरी आए सानीको बा बाउ बाउ दिदी आए क्या उठ न भने बाउ उठ न बाउ सानी आइसक्यो उठ्नुहोस् न बाउ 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 उठ्नुहोस् न ए बाउ हाम्रो छोरी आए उठ न सानीको बा सानीको बा उठ हाम्रो छोरी हाम्रो छोरी छोरी आइ नि हाम्रो छोरी आइ नि
हाम्रो सानी आइले आमा अब धेरै नरुनु दिदी पनि आइसक्यो मेरी छोरी सानी त कहाँ गएको थिइस् यतिका दिनसम्म हामीलाई छोडेर तँलाई थाहा छ त बिना हाम्रो हालत कस्तो भएको थियो तेरो बाउ मुटुको रोगी करिब करिब मरे अवस्थामा पुगेको थियो छोरी तपाईँको छोरी सानी म जिउँदैछु बाउ म मरेको छैन म जिउँदैछु बाउ म मरेको छैन बाउ म जिउँदैछु मेरी छोरी सानी तिमी फर्केर आयो सानी सुन त यहाँ कथाले अर्कै मोड लिइसक्यो सानी जिउँदै घर आइसकी त्यसलाई त मैले भिरबाट उल्टाइदिएको अझै मरेकी रहेन छे अब म फेरि त्यसलाई मार्न आउन पर्ने नत्र बर्बाद हुन्छ चुप लाग मेरो कुरा सुन सानीलाई तैँले मार्नु पर्दैन अब सबै कुरा मैले मिलाइसकेँ त गाउँ नफर्की अब ल ठिक छ अनि अर्को कुरा दिदी मलाई बिनाजुले देखि जस्तो लागेछ बिनाजुले कुरा निकाल्नु भयो भने तपाईँले मिलाउनु नि त्यसको त चिन्तै नलिन तेरो भिनाजुलाई त म कान्छी औँलाले घुमाउँछु ल फोन राख भित्ताको नि कान हुन्छ भन्छन् यसरी कुरा गरेको अरूले सुने भने बर्बाद हुन्छ ल फोन राख ल बाई दिदी बल्ल सबै कुरा मिलाइयो छोरी सानी तिमी यतिका दिनसम्म हामी बाबुआमालाई यो सानो भाइलाई छोडेर कता हराएका थियो बाबा तिमी नभएर हाम्रो हालत कस्तो भएको थियो तिमीलाई थाहा छ अब म जोडेर गाइजान्छ छोरी सानी यो सब के हो यो पोते सिन्दुर यो साडी यो सब के हो बाबा तिम्रो मलाई थाहा छैन बाउ मलाई केही थाहा छैन सानी यो सब के हो सत्य सत्य बोल दिदी के तैँले बिहे गरिस् हामीले त त हराइस् भनेर सारा संसार खोज्यौ अन्तिममा त मरिस् भन्ने कुरा थाहा पायौँ अनि तेरो अनि मेरो कास किने पनि गर्यो यही भन्नु खोजे होइन तैँले मलाई सबै थाहा भइसक्यो भाइ मलाई सबै थाहा भइसक्यो यो सब ठुली आमा के ठुली आमा के ठुली आमा लो न सानी त यो के विपत्ति आइपर्यो त सानी नै होस् हिजो मात्र काजक्रिया गरेको आज मान्छे घरमा मैले त भनेको थिएँ नि हामी छोरी सानी जिउँदै छ भनेर तपाईँको दाजुभाउजूले लगाए नि काजक्रिया गर्नलाई मेरो छोरी सानीको लौ न नि यो के अचम्म होइन के भयो के हुनु नि हेर्नु न यहाँ यो के अचम्म सानी हिजो भर्खर काजक्रिया गरेको त तेरो काजक्रिया मर्दै नमरेको मान्छेको काजक्रिया गर्नु भएन किन गर्नुभयो यस्तो आमा किन मेरो काजक्रिया गर्नुभयो म त जिउँदैछु त किन हल्लाको मनमा मेरो काजक्रिया गर्नुभयो किन भयो किन
छोरी छोरी मलाई यसको बारेमा केही पनि थाहा छैन छोरी, केही पनि थाहा थिएन। म अनजान छु छोरी यसको बारेमा। मलाई माफ गर्थे छोरी, मलाई माफ गर्थे। म छोरी यिनीहरूले गर्दाखेरि काजक्रिया गर्न बाध्य भएँ। मैले त भनेकै थिएँ नि, यिनलाई केही थाहा छैन। बिहोस थिए, तेरो बाबु बिहोस थिए। तेरो लुगा जङ्गलमा अलपत्र अवस्थामा भेटेको भएर तैँले त आत्महत्या गरिस् होला भन्ठानेको। भाइलाई र मलाई जबरजस्ती गाउँभरिका मान्छेलाई तेरो काजक्रिया गर्न बाध्य बनाए छोरी। हामीलाई माफ गरिदे, हामीलाई माफ गरिदे। यत्रो दिनसम्म कहाँ थिइस्, के खाइस्, हामीलाई केही थाहा भएन। कति दिन भोकै बसिस् होला। म आज तँलाई आफ्नै हातले पकाएर चामलको भात खुवाउँछु। लौ न, साँच्चै हो र सानीको हातमा आएको? मैले झुट बोल्छु होला र शान्ति भाउजू? मध्यरातमा आएर मलाई बोलाइ, कसले बोलायो भनेर ढोका खोलेर हेर्दा त सानीको भूत पो रहेछ। बोला नि, तिमी सधैँसँगै हिँडिरहने साथी मरिसकेपछि पनि पिछा नछोड्ने भए सानीले। होइन के को गन्थन मन्थन हो हजुरहरूको? नमस्कार सर। ए नमस्कार नमस्कार। होइन नि हिजो बेलुका प्रौढ शिक्षा पनि लिन आउनु भएन तपाईँहरू, कतातिर जानुभयो? त्यस्तै पर्यो अनि नआएको। भोलिदेखि आउँछौ नि सर। भोलिदेखि चाहिँ पक्कै आउँछौँ। अनि हजुर कता हिँड्नुभयो त? त्यति टाढै चाहिँ होइन, त्यहाँ पर सानीको बाउलाई भेटौँ कि भनेर एकचोटि। सानीको घरमा नजानुहोस् है, सानीको आत्माले तर्साउला नि फेरि। है तेरिका, तपाईँहरूलाई म कसरी सम्झाउँ? जिउँदो मान्छेले त तर्साउन सक्दैन, कतै मरेको आत्माले तर्साउँछ त? ल लागे म तपाईँहरूको कुरा सुने भने मै पनि बौलाउँछु अहिले। हो सर नमस्कार। ए नमस्कार नमस्कार। टाढै लाग्नुभयो कि? टाढै चाहिँ होइन, त्यहाँ पर सानीको घरमा सानीको बाउ बिरामी भएर ढल्नु भएको छ अरे, त्यही भएर यसो हेरेर फर्क्यौँ कि भनेर। बिचरा सारा दिन छोरी नै नभएपछि के हालत भयो होला? त्यही त, त्यही भएर त यसो भेटेर आउँ कि भनेर हिँडेको नि। साँच्ची तपाईँहरू प्रौढ शिक्षा क्लास लिन आउनु भएन नि? किन? अब गाउँमा सानी नभएपछि आमा दिदी बहिनीलाई सम्झाएर ल्याउने कोही पनि भएन। मलाई पनि आउनै मन लागेन सर। अब जे हुनु भइसक्यो। अब भोलिदेखि चाहिँ तपाईँले गाउँको सारा मान्छेलाई बटुलेर क्लास लिन आउनु पर्यो है त? ल हुन्छ, अहिलेको लागि म लागेँ। यसलाई घरभित्र लानु हुँदैन। हाम्रो धर्म संस्कृतिमा काजक्रिया गरिसके मान्छे घर फर्केर आयो भने घरभित्र हुल्नु हुँदैन, अनिष्ट हुन्छ। त्यसैले सानीलाई यो गाउँबाट निकाल्नै पर्छ। बाउ बिरामी छ, यसलाई घरभित्र छिराउनु बित्तिकै बाउलाई केही भइहाल्यो भने? एकछिन बुढो, सानीलाई किन निकाल्नु पर्यो गाउँबाट? यतै कतै राख्दा भइहाल्छ नि। दैला ठेला काटेर नजानु त हो नि। बिचरा कहाँ जाओस् आफ्नो बाबुआमा छोडेर। बिन्ती छ दाइ, हाम्रो छोरी सानीलाई हाम्रै घरमा राख्ने वातावरण मिलाइदिनु। त्यसो नभन्नुहोस्। हुँदैन हुँदैन, यसको पापको प्रतिफल मै मात्रै आइराख्न सक्छ। यसले यो घरको दैलो टेक्नु भनेको मेरो घरको दैलो टेक्नु हो। यो घरको जेठोबाट मै हुँ। भोलि मलाई केही भइहाल्यो भने त खुरुक्क यो गाउँ छोडेर गइहाल भने सुनिनुहोस्। तैँले के भयो? के भइरहेछ यहाँ? सानी केही भएको छैन हजुर। मेरी छोरी सानी मरी भनेर यी सबै मिलेर काजक्रिया गरेछन्। आज मेरी छोरी सानी घरमा आइपुगी। हजुर भएको यति हो हजुर। ल न हजुर, हजुर त पढे लेखेको मान्छे, केही उपाय निकालिदिनु पर्यो। हामी त हाम्रो छोरी सानी बिना बाँच्न सक्दैनौँ हजुर, हामी बाँच्न सक्दैनौँ। एकछिन पक्नुहोस्। सानी, यो सब के भएको? यो सब कसरी भयो मलाई भन्नुहोस् त। कसरी हुनु नि सर? तपाईँहरूले सुन्नुभयो होइन उहाँको कुरा?
अब उहाँलाई टचर नदिनुहोस्, उहाँलाई उहाँको बस्तर लाउन दिनुहोस्, उहाँलाई तपाईँहरू सँगै मिलाएर राख्नुहोस्। सानीलाई यो समाजमा बाँच्न दिनुहोस्। सानीलाई यस्तो अवस्थामा तपाईँहरूको साथ सहयोग चाहिएको छ। जानुहोस्, तपाईँको लुगा लाउनुहोस्। कहाँ तपाईँहरू यो 50औं वर्ष पुरानो रूढिवादीको पछाडि दौडिराख्नु भएको छ? दिदी के तेरो लुगा जाऊ छोरी जा जा फेरेर आइज जा पसानी हो सामी छोरी साथ जा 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 जङ्गलमा भेटाएको दिदी। भित्र नछिर्नु नि, त्यो लुगा चाहिँ बारीको पाटातिर गएर फेर्नु नि। तपाईँलाई धेरै धेरै धन्यवाद। के को धन्यवाद? तपाईँ मास्टर भएर सबै आफै मात्रै जानी सुनी भन्नुहुन्छ। सानीले त घरभित्र हुल्न म दिँदै दिन्न। भाइ के भयो तँलाई? यसको कारणले भोलि शाखा सन्तान हाम्रा मासियो भने के गर्छस्? सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब म भोलिदेखि नै गाउँका सबै दिदी बहिनीहरूलाई पढो शिक्षा पढ्न लिएर आउँछु है। हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा कुरा भन्दैछु। यदि तपाईँहरू कसैले सानीलाई यो गाउँबाट निकाल्न मात्र खोज्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुने छैन। बस दिदी। आमा, मलाई कस्तो भोक लागिसक्यो, भात खानु जाऊँ न। जाऊ जाऊ ल हिँड्न। आज त मलाई नै भोक लागिसक्यो आमा। जाऊँ।